रमाइलो परेछ ड्राकै गराइदिनु अहिले चिन्दैन नि घर राम्रो भएर आएको छ आज हामी चाहिँ ब्यागन स्थित शुक्लगण्डकी नगरपालिका स्थित ब्यागन छमा तनहुन सिङ्गिङ एन्ड डान्सिङ स्टार सिजन 3 को कार्यक्रम विभिन्न 3 महिना अगाडिबाट सुरु भएको कार्यक्रमको चाहिँ आज फाइनल राउन्डमा पुग्न सफल प्रतियोगी सुमिना मगरको घरमा आएका छौँ र यसै सन्दर्भमा सुमिना मगरको घरमा चाहिँ हामी यस हाम्रो चाहिँ कार्यक्रम हेरेर बस्नुहुने दर्शकबिनहरूलाई सुमिना मगरको जीवनी कथा लगायत उहाँहरूका अभिभावकहरू सम्पूर्ण हजुरबा हजुरआमा मम्मी सबैजना छरछिमेक इष्टमित्र सबै सबैको सानो भए पनि परिचय र उहाँहरूलाई चाहिँ सुमिनाको बारेमा केही कुरा जानकारी लिने क्रममा छौँ हामी यस कार्यक्रममा चाहिँ आज हामी समक्ष हुँदै हुनुहुन्छ सुमिनाको हजुरबुवा विष्णुबहादुर थापा र हजुरआमा जसमाया थापा उहाँलाई कार्यक्रम स्वागत छ सबैले जोरदार ताली बजाइदिनु हजुर नमस्कार हस् त म अब आज के अरे यो नातिनी सुमिनाको अनि कार्यक्रम हुँदा आज सबै दिदीबहिनी दाजुभाइ अनि उपस्थित भएको हुँदा मलाई धन्य एकदम शुभकामना राम्रो छ बुवालाई चाहिँ म थोरै दुई चारवटा क्वेसन सोध्छु है बुवा सबभन्दा पहिला चाहिँ कति वर्ष हुनुभयो म 73 वर्षको भएँ 73 वर्ष हुनुभयो है 73 वर्ष भनेको त धेरै समय पार गरिसक्नु भएको छ नातिनीले यस्तो नाच देखाएर चाहिँ तनहुँ जिल्लाकै कमसेकम नै 150 से 200 प्रतियोगीहरूलाई पछाडि पारेर यहाँ फाइनल राउन्डसम्म आउनुभएको छ तपाईँलाई कस्तो लागेको छ एकदम राम्रो छ मलाई धन्यवाद मलाई अब रमाइलो कुरा गर्छु तपाईँको पालामा कस्ता खालका गीत हुन्थे हाम्रो पालामा त खालि झाउरे अनि कौरा यति मात्रै थियो र अनि हाम्रो पालामा बरु रोइलाहरू पनि थियो पहिला यति नै हो उहाँले रमाइलो गर्नुभयो बेलामा बेसरी नै त्यो बेलामा बेसरी नै रमाइलो उमेलाका चाहिँ एउटा दुइटा त्यो गीतका भाकाहरू टुक्काहरू सुनाउन सक्नुहुन्छ मैले त बिर्स्यो बाबु अहिले त जम्मै चाहिँ ढेँडोसित खाइदियो ढेँडोसँग खानु तपाईँको पाला र नातिनीको पालामा गीतहरू धेरै अन्तर छन् फरक छन् तपाईँको पालामा चाहिँ नाच्ने हो भने कुनैको गाउँको घरको आगरनीमा सरर नाच्नुपर्ने थियो त्यही बेलाको मजा पनि बेग्लै थियो अहिलेका चाहिँ ठुला ठुला स्टेजहरू हुन्छन् ठुला ठुला साउन्ड सिस्टम हुनुहुन्छन् सबैजना कलाकारहरू काठमाडौँदेखि राष्ट्रिय स्तरका कलाकारहरू आएर नातिनीको चाहिँ नाच मन पराएर फाइनल राउन्डसम्म पुगाउनु भएको छ अब नातिनीलाई के भन्न चाहनुहुन्छ मैले नातिनीलाई मैले चाहिँ नि उपर जाऊ अनि घटी नहौ कसैसित पनि भन्दै म यति पनि म गर्छु ओके धन्यवाद बुवालाई र यसै गरी हामी फेरि पनि तनहुँ सिङ्गिङ एन्ड डान्सिङ स्टारका नृत्य विधाबाट फाइनल राउन्डमा पुग्न सफल हाम्रो प्यारी बहिनी ब्यागन छका सुमिना मगरको घरमा आएका छौँ भर्खरै चाहिँ हामीले हजुरबाको थोरै मुखबाट चाहिँ सुमिनाको बारेमा चाहिँ केही कुरा थाहा पायौँ र उहाँको हजुरआमासँग पनि केही कुरा बुझ्ने प्रयास गर्दैछौँ उहाँको हजुरआमाको नाम जसमाया हुनुहुन्छ हेर्दा अत्यन्तै रमाइलो हाँसिराख्नुहुन्छ उहाँको बारेमा चाहिँ नमस्कार अनि आरामै हुनुहुन्छ आरामै छ बाबु अनि आमाको चाहिँ त्यो अगाडिको दुइटा दाँत क्यारेर फुक्ले यति चाँडो दुइटा मात्रै किन हुने बाबु एउटा पनि छैन नि मकै खाएर हो कि आमा के गरेर त्यस्तो
Who will have the guitar guy or any guitar guy, right? I'm a follower of the guitar when I'm a drums at Dignan Pie than a titty of Agison. I'm a cotty borso. We have mother gone on his hand in a pan salivo. I've never got a boon to Afelegant to Cotty. I got it. Once you cut your report to one in Havana, did you hear it? Daisy, Daisy, what you got the animal like to the guy was. I mean, Topay, like you had all a Nathan when you talk about it. I'm Runas Nagai, Domi, Agadown Baza, Cotribora, Nathan like you, but not an We keep on the babu, mother came when it's on the narrow roads. I will take you. Natinely, Natsaka Dekari, Amipan Yogama Akasum, Natinely, say Natsaka Dekta, or a poor Tarchimakma, Costa Halkura Sununsa. No, we Ramri, one Zagiri, one lay, Amru Nazigma. Bolika did not say Natinel Azi Progatios, Azi Agarios, Yobija Tapani Asil Goros, or Zada Zazi Natinely. अन्तिममा के भन्न चाहनुहुन्छ कोही के भन्ने बाबु भई राम्रै उल्टी तिनो म जानेको त जितेर चाहिँ त्यो ट्रफी ब्यागनमा होलियोस ब्यागनमा आओस् यसरी नै फेरि अर्को चोटी सबैलाई सम्मान कार्यक्रम राख्नु पाओस् ओके हामी चाहिँ भक्खरै सुमिना थापा मगरको सुमिना मगरको चाहिँ हजुरबा र हजुरआमासँग बडो रमाइलो कुरा गरौँ दर्शकबिन फेरि पनि हामी सुमिना मगरकै जीवनी कथा र उहाँहरुको घर गाउँ छरछिमेकमा चाहिँ कुराहरु आदान प्रदान गरिरहेका छौ यसै सन्दर्भमा हामी फेरि उहाँको मम्मी डोलमाया मगर र दिदी मनु थापा मगरलाई हामी स्टेजमा बोलाइरहेका छौ उहाँहरुसँग केही कुराहरु जान्न खोजिरहेका छौ सर्वप्रथम कार्यक्रममा हजुरहरुलाई स्वागत छ म सबभन्दा पहिला आमालाई सुमिनाको मम्मीलाई मैले केही कुराहरु सोध्न गए दिनहरु कसरी बिताउनुहुन्छ कसरी बिताउने आजकल त घाँस लाउरा अब घर गाममा बसेपछि अब किसान गरेर अब त्यही किसानी मानिसहरुमा बिताउनुहुन्छ ठीक छ राम्रो किसानी गर्ने नै राम्रो किनकि जीवन तपाईहरुले नै यसरी मेहनत गर्नु भएको छ र तपाईहरुको मेहनत आज सम्पूर्ण नेपालीहरुले चाहिँ पाउनु भएको छ छोरीलाई यो कार्यक्रममा ल्याउन कुनै प्रकारका समस्याहरु आइलागे केही अप्ठ्यारोहरु परिस्थिति आएर आएन सर एकदमै खुसी नै छ केही कति अप्ठ्यारो गाह्रो केही भएको छ नानी एकदमै राम्रो नाच्नु हुन्छ नानी चाहिँ पढ्ने का पढ्नु हुन्छ र नानीको स्कुल कति टाढा छ एक घण्टाको बाटो छ सर दिवासमान सधैँ आउने जाने नै आउने जाने एक ओरो गाडीमा जान्छ अनि आउँदाखेरि अब हिँडेरै आउनु पर्छ पैदल आउन जान चाहिँ 2 घण्टा चाहिँ लाग्छ धेरै टाढा जानुहुन्छ नानी कति वर्षको हुनुभयो सुमिना अहिले 13 वर्षको सर 13 वर्षको उमेरमा 2 घण्टा टाढा चाहिँ पढ्न जानुहुन्छ आफ्नो विद्यार्थी जीवनलाई नै कन्टिन्यु दिनुभएको छ र त्यसैगरी चाहिँ नित्य विद्यालय पनि अगाडि ल्याउनु भएको छ गाउँ ठाउँको ठाउँमा कति कुराहरु सहज हुन सक्छ कति कुराहरु असहज हुन सक्छ 13 वर्षको बालिका सुमिना मगरले चाहिँ तनहुँ जिल्लाका चाहिँ विभिन्न प्रतियोगीहरु 150 मानौ 150 जना प्रतियोगीहरुले उछिनेर आज चाहिँ फाइनल राउन्डमा आउनु भएको छ अत्यन्तै खुसी छु छोरीले गरेको मेहनत प्रति कतिको हर्षित हुनुहुन्छ एकदमै छोरीले त्यसरी गर्दाखेरि मलाई अझै पनि यो छोरीलाई चाना दिन पाए भने माथि नै जाओस् भनेर त्यो खुसीमै हुन्छ सर जोस अत्यन्तै एउटा छोरीले राम्रो काम गर्दा कसको चाहिँ अभिभावकहरूलाई गर्व हुँदैन र नानी यो कार्यक्रम आइसकेपछि र नआउँदाखेरि वरपर छरछिमेकको कस्तो हल्ला चलेको छ त वरिपरिमा पहिला त अब त्यति थिएन अब नाचगान हुँदाखेरि उ गएर एकछिन हुन्थ्यो अब जस्तो यो आम पार्टीहरू बस्दा ठिकै गर्थ्यो अहिले यो राम्रो छ नाच्न पनि जानेको छ यो त कोबुतिनखेरि आम छ नाच पनि यसले सिक्यो भने त राम्रो गर्छ यसले त नाच्न त भन्नुहुन्थ्यो आमा पार्टीहरूले नि हेर्नुहुन्थ्यो नि भोलिका दिनमा चाहिँ नानीलाई चाहिँ यसरी नै नित्य विधामा पढाइलाई सँगसँगै नीति विद्यालय पनि अगाडि ल्यायो भने तपाईँहरूको परिवारबाट पुरा सपोर्ट साथ त हुन्छ नानीलाई जे होस्
धन्यवाद हजुरलाई पनि. अब म थोरै नानीको दिदीतर्फ लागे. एकदमै राम्रो हुनुहुन्छ, मनु थापा हुनुहुन्छ दिदीलाई. मैले केही कुराहरू चाहिँ सोध्न गएँ. नानीले प्रस्तुति गर्दा सबैभन्दा डर लागेको राउन्ड कुन हो, थालिन्छ कि भन्ने डर? खैरिनी खैरिनी कुन राउन्ड थियो? सेमी फाइनल राउन्डमा चाहिँ नानीलाई अलिकति डर लागेको थियो यस कार्यक्रमबाट निस्किनुहुन्छ कि निस्किनुहुन्छ कि भनेर. है, यस्तो भयो कि त्यसमा फेरि गीत चाहिँ कहिले पनि नसुनेको गीत भयो होइन. अनि त्यो सुन्दै नसुनेको गीतमा एकैचोटि नाच्नु पर्दाखेरि अलिकति ढुकढुक भयो कि, डर लाग्यो. रिजल्ट चाहिँ पास भएको आउँदाखेरि तपाईँ ढुक्क हुनुभयो? खुसी भयो नि त्यति बेला त, कति खुसी भयो. र अझै ट्रफी उचालेर फाइनल राउन्डको फर्स्टको चाहिँ विजेताको ट्रफी उचालेर ब्यागरमा चाहिँ नारा जुलुस लगाएर नानीलाई सम्मान गरेर यहाँ ल्याउनु पर्दा कतिको हर्षित हुनु होला? एकदमै धेरै. अब म तपाईँलाई थोरै पर्सनल क्वेसनहरू पनि सोध्छु. यस कार्यक्रममा आउँदाखेरि है दमौली जानुभयो दुई फेर, खैरेनी जानुभयो दुई फेर, नानीलाई भन्दा नि बढी फाइदा तपाईँलाई भए जस्तो लाग्छ, त्यो एउटा फाइदा तपाईँलाई बताउनुहोस् ल. अब खुसी त भयो नि, अब बहिनीको नाच हेर्न पाइयो अनि स्टेजमा गएर बसेर हेर्न पाइयो र खुसी लाग्यो, त्यो भएर फाइदा त भयो. फाइदा भयो, अरू फाइदा त भएको छैन नि. अरू फाइदा त अब फाइनल, अब लास्ट फाइनलमा चाहिँ अब माथि माथि गयो भने त झन् धेरै फाइदा हुन्छ नि, खुसी हुन्छ. फाइदा हुन्छ, विभिन्न नाचहरू यसरी नाच्नु पर्दो रहेछ, कमेन्ट्सहरू यसरी यस्तो सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा त थाहा पाउनु भयो, त्यो नै हो फाइदा. ठिक छ, अब चाहिँ तपाईँलाई बहिनी नाच्दाखेरि के कहिले के आफै नाचौँ नाचौँ हुन्छ कि हुँदैन? हुन्छ, मनभित्रभित्र यस्तो नाच्छु जस्तो हुन्छ अनि यस्तो सिकाउनु खोज्छु आउँदै हुँदैन है. भनेपछि चाहिँ तपाईँलाई पनि नाचमा चाहिँ इन्ट्रेस्ट छ? थियो. अहिले कता गयो त? अहिले त अब खै कता गयो, सबै घर कामको कामले गर्दा व्यस्तताको कारणले चाहिँ गर्दाखेरि अहिले समाप्त गर्न बाध्य हुनुभयो. एकदमै राम्रो छ. म चाहिँ फेरि पनि कुरा गरेँ, गाउँका समाजसेवी आमा पार्टीहरू होइन, जस्तै शिक्षकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ सुमिनाको आफू आफन्तमा, नानीलाई चाहिँ अझै कस्तो रूपमा नाचेर कतिको माथिसम्म देख्न पाऊँ र नानीलाई अझैसम्म कस्तो खालको कुरा हुन्छ गाउँतिर, र तपाईँले चाहिँ नानीलाई हिजो किनकि कार्यक्रमबाट चाहिँ सुरुवातकोदेखि अन्त्यसम्म तपाईँ नै आइराख्नु भएको छ नानीसँग, नानी त्यहाँ जाँदाभन्दा अगाडि र गइसकेपछि कतिको फरक पाउनु भएको छ नाच्नु? एकदमै फरक छ सर. पहिला चाहिँ अब यस्तो केही नाच सिक्ने केही थिएन है, अनि एक दुई फेर नाच सिक्यो, बहिनीमा धेरै परिवर्तन आयो. परिवर्तन आएछ. तपाईँ आयोजक ड्रिम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट, जुन यो तनहुन सिङ्गिङ एन्ड डान्सिङ स्टारको आयोजक हुनुहुन्छ, यो कम्पनी ड्रिम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट, उहाँ आयोजकप्रति के भन्न चाहनुहुन्छ? आयोजकप्रति त अब के भनौँ, आयोजकहरूले त अब जसलाई जसले ट्यालेन्ट देखाउँछ होइन उसैलाई छान्नुपर्छ, अब आफ्नो सिद्धान्तमा बस्नुहोस् त्यही भन्छु. ओके, धेरै राम्रो छ. अब यी कुराहरू चाहिँ एकदमै राम्रो भइरहेको छ, भोलिको दिनमा पनि नानीले प्रगति गर्दै जाओस्, हामीलाई एकदमै उहाँप्रति सबैलाई चाहिँ शुभकामना सक्रिम, यसरी नै तपाईँहरूले पनि सपोर्ट गर्दै जानुहोस्. दर्शकबिन, आज फेरि हामी पनि सुमिनाको घर भन्नुपर्छ, शुक्ल गण्डकी नगरपालिका छ, ब्यागनमा छौँ, तनहुँ जिल्लाको. हामी चाहिँ उहाँहरूको सुमिनाको हजुरबा हजुरआमा मम्मी दिदीहरूसँग कुरा गरिसकेका छौँ, अत्यन्त रमाइलो भइसकेको छ. सुमिनाको बारेमा अझै धेरै कुराहरू हामी बुझ्नेछौँ. म चाहिँ फेरि आमातिर आएँ, नानीको स्वभाव सानोदेखि व्यवहार कस्तो खालको थियो? खै मैले त पहिल्यैदेखि नै यस्तै देख्छु सर, अब छोरीलाई अब पहिल्यैदेखि नै यत्तिकै देख्दै जान्छु, अहिले त झन् अलिक ठुलो हुँदै गयो त्यस कारणले झन् ऊ पनि अलि अब बुझ्दै पुऱ्याइसकेदेखि अनि तपाईँले कुनै दिन राखेको केही सामानहरू जस्तै रुपियाँहरू होइन मासु उता लर चक्लेट किनेर खाएको छ कि छैन सुमिनाले? छैन. त्यति चकचक नै हुनुहुन्न है, तर मोबाइल अथवा कुनै स्पिकरहरूमा गीत बज्दाखेरि नाच्न चाहिँ बुरुक बुरुक भइहाल्यो? भइहाल्थ्यो. दिदी र बहिनी एक सँगसँगै बुरुक बुरुक उफ्रिनु भएको छैन? छैन, बहिनी चाहिँ अब म त अलिक ठुली भए, बहिनी सानो कान्छे, अब म त बहिनी हेरेको त अब अलि भएँ नि त, त्यसरी चाहिँ भएन. धन्यवाद.
धेरै धन्यवाद यस कार्यक्रममा राम्रो चाहिँ प्रतिक्रिया जनाउनु भएको छ र अर्को कुरा मैले फेरि पनि सोध्न चाहे यस कार्यक्रम आयोजकको पनि नीति नियम हुन्छ भोटिङका कुराहरू छन् त्यसपछि चाहिँ निर्णायकको कुराहरू छ फाइनल राउन्डमा चाहिँ भोटिङको 50% छ निर्णायकको 50% छ निर्णायकमा चाहिँ काठमाडौँबाट चाहिँ चर्चित मोडल आउनुहुन्छ होइन मोडलहरू आउनुहुन्छ पाँचवटा टिम जजको हुन्छ र तपाईँहरू सबैजनालाई भोटिङहरू पनि छ त्यो भोटिङप्रति के भन्न चाहनुहुन्छ भोटिङप्रति त म के भनौँ हामीले नि राम्रो गर्न सक्यो भने राम्रो भोट दिनुहुन्छ त्यही हो जति सक्दो हामी राम्रो गर्छौँ एकदमै राम्रो तपाईँहरूको एकदमै सहज तरिकाले हाम्रो चाहिँ यो माहौलमा सबैजनाले आफ्नो प्रतिक्रिया जनाउनु भएको छ त्यत्तै खुसी छौँ त्यसै गरी हामी चाहिँ सुमिनाको दिदी मनु थापा र मम्मी चाहिँ डोलमायाज्यूलाई यस कार्यक्रममा फेरि पनि धन्यवाद भन्न चाहन्छु धन्यवाद हामी फेरि पनि ब्यागन स्थित चाहिँ छमा छौँ सुमिना मगरको घरमा छौँ फाइनल राउन्डमा पुग्न सफल हाम्रो सुमिनाज्यूले चाहिँ अन्तिम प्रस्तुति चाहिँ माघ 13 गते दिलुगढमा देखाउनु पर्ने हुन्छ र उहाँलाई शुभकामना प्रदान गर्नको लागि चाहिँ आज तिनखोले आमा समूहका चाहिँ अध्यक्ष सीता थापा र तिनखोले आमा समूहकै सचिव चाहिँ भक्त कुमारी थापा र यसै गरी चाहिँ सुमिना पहिलादेखि नै पढ्दै आउनुभएको र अहिले चाहिँ केही यो गाउँमा चाहिँ आधारभूत भएको हुनाले अर्को स्कुलमा पढ्न जानुहुन्छ र पहिला पढ्ने हाम्रो स्कुल यो गाउँको स्कुल पनि भन्नुपर्छ श्री भुवन त्रिभुवन आधारभूत विद्यालयका प्रधान अध्यापकज्यू तिलबहादुर थापासँग छौँ आज हामी तिनवटाले यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हस्त नमस्कार म सबभन्दा पहिला चाहिँ यस तिनखोले आमा समूहका चाहिँ अध्यक्षज्यूसँग चाहिँ केही क्वेसन गर्नु छ आरामै हुनुहुन्छ नानी चाहिँ यस्तो कार्यक्रम गाउँ गाउँमा आएको छ यस्तो गाउँहरू आउन पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई पर्छ जस्तो लाग्छ हामीलाई राम्रो रमाइलो लाग्छ गाउँमा लुकेर रहेको प्रतिभालाई अगाडि ल्याउने जबरको छ त्यो कार्यक्रममा नानी चाहिँ 150 जना जतिलाई पछाडि पारेर आउनु भएको छ नानीको चाहिँ अब तपाईँले नाच पनि देख्नु भएको छ कस्तो लाग्छ नानीलाई हेर्दा राम्रै लाग्छ ठिकै छ तपाईँको नजरमा यो नाच यो गाउने भने कला क्षेत्र भनेको के हो कला क्षेत्र भनेको अब नाच गानमा अगाडि बढाउने त्यही हो जस्तै आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ यस गाउँठाउँको चाहिँ नेतृत्वमा तपाईँको भूमिका पनि रहनेछ आगामी दिनमा तपाईँले सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ यहाँका नानी बाबुहरूलाई तपाईँले नै डोर्याउनु पर्ने स्थिति पनि आउँछ त्यस्तो स्थितिमा चाहिँ यो गाउँठाउँमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ नाच्न गाउनको लागि नाच्न गाउनको लागि अहिलेसम्म त इन्ट्रेस्ट त लिन्छ र तपाईँका चाहिँ जो सुमिनाले गाउँबाट चाहिँ अब भोलिका दिनमा कार्यक्रमको अगाडि आउँदै गर्दा यो गाउँको सुमिनाको त नाम छँदैछ गाउँको लगायत आमा समूह सबैको नाम आउँछ र अन्तिममा चाहिँ नानीलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रमको बारेमा यो कार्यक्रमको बारेमा र अब जितेरै आयो भने हामी धन्यवाद दिन चाहन्छौँ र यसै गरी हामीसँग सचिवज्यू पनि हुनुहुन्छ अत्यन्तै हामी कार्यक्रमलाई छिटो लैजाँदैछौँ नानी चाहिँ यस कार्यक्रमको चाहिँ एउटा नाम उचालेर पनि अगाडि आउनु भएको छ उहाँ चाहिँ सुमिनाप्रति चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ अब सुमिनाको बारेमा भन्नुपर्दा पहिल्यैदेखि नै उनीमा चाहिँ यस्तो नृत्यमा एकदमै इन्ट्रेस्ट भएको है त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भने अब स्कुलमा नाच्दाखेरि पनि गाउँमा कुनै रमाइलो कार्यक्रम भयो भने पनि अब जस्तै अब ऊ सानो हुँदा पनि दाइ दिदीहरूको अब पालो आउने ऊ ब्याक साइडमा के नाचिराखेको हुने त्यसले गर्दाखेरि मैले एकदमै उसलाई निहालेर हेर्थेँ अनि पक्कै पनि कुनै अब एउटा माथि लैजाने एउटा स्रोत भेटाएदेखि होइन उसको प्रतिभा चाहिँ प्रस्फुटन गर्ने कुनै माध्यम भेटाए उसले केही गर्छ जस्तो मलाई लाग्थ्यो सर एकदमै जो सानैमा पनि नानीको त्यो चाल ढाल देख्दाखेरि चाहिँ नानीले प्रगति गर्नुहुन्छ जस्तो लाग्थ्यो हजुर हजुर जे होस् नानीले प्रगति पनि गर्नुभएको छ धेरै अगाडि आउनु भएको छ र चाहिँ अब नानी त आइसक्नु भएको छ नानी जस्तै उमेरका अरू पनि रुचि राख्ने नाच गानमा रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरू अथवा यहाँ गाउँठाउँको चेलीबेटीहरू भाइ छोराहरू हुनुहुन्छ उहाँको लागि के भन्न चाहनुहुन्छ जस्तै अब सुमिनाले पनि अहिले जस्तै यो तनहुन सिङ्गिङ डान्सिङ अब प्रोग्रामबाट उसले आफ्नो प्रस्फुटनलाई अगाडि ल्याउनु पाएको छ होइन त्यस्तै गरेर साना साना भाइ बहिनीहरूले पनि आफ्नो प्रतिभालाई लुकाएर राख्ने होइन जहिले पनि अब आफ्नो बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा प्रेरणा दिएर उनीहरूलाई अगाडि बढाउने एउटा
केरे भनौँ न हौसलाई दिनुभयो भने सुमिना पक्कै पनि सुमिना जस्तै हुन्छ जस्तो अरू भाइ बहिनीहरूप्रति पनि मैले लाग्छ र मैले देखिरहेको छु. जस्तै अहिले यो आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूमा पनि जस्तै पाँच छ वर्षको भाइ बहिनीहरूमा पनि त्यो प्रतिभा मैले अहिले पनि देखेछु. एकदमै राम्रो एकदमै राम्रो. यस तपाईँ चाहिँ पेसाले शिक्षिका पनि हुनुहुन्छ. हजुर पेसिकाले पेसाले चाहिँ शिक्षिका पनि हुनुहुन्छ र चाहिँ आमा समूहको सचिव पनि हुनुहुन्छ. जो कुनै कार्यक्रम सांस्कृतिक कार्यक्रम हुन्छ तपाईँको चाहिँ मिटिङहरू हुन्छ कुनै बेला जमघट कसैको भाइ बहिनी कसैले सम्मान गर्नुपर्ने हुन्छ बिहा वर्तन हुन्छ त्यतिखेर चाहिँ यो कला संस्कृतिको कत्तिको भूमिका रहन्छ. एकदमै अब जस्तै कुनै पनि कार्यक्रमको लागि चाहिँ कला संस्कृति नहुने भने एकदमै खल्लो हुन्छ. त्यसले गर्दा नै कला भनेको एउटा यस्तो हो जस्तो लाग्छ कि अद्भुत शक्ति हो कि कलाले गर्दा नै सबै मान्छेहरूलाई आकर्षित पार्न सक्छ. अब जस्तै देश विदेशमा अब भनौँ आफ्नो राष्ट्रलाई चिनाउन सक्छ. त्यसैले मतलब कला भनेको राष्ट्रकै गहना हो भन्न चाहन्छु. धन्यवाद तपाईँलाई. अब यसरी नै हामी चाहिँ सुमिनाका प्रधान अध्यापक बहादुर थापाजी हुनुहुन्छ कार्यक्रममा स्वागत छ. धन्यवाद सर. सरलाई चाहिँ विद्यार्थीलाई सधैँ निहालिराख्नुहुन्छ विद्यार्थी को कस्तो छ भनेर तपाईँलाई पनि थाहा हुन्छ. सानैदेखि सुमिना कस्तो लाग्थ्यो? सुमिना नानी सानैदेखि नै प्रतिभाशाली थियो. हामीले स्कुलको विभिन्न क्रियाकलाप लगायत प्रशिक्षण कार्यक्रममा पनि हामी सुमिनालाई नृत्य सम्बन्धी कार्यक्रममा भाग लिने मौका दिएका थियौँ. नानी स्कुलमा भए पनि गाउँमा सबभन्दा पहिल्यै क्लब सलब थियो. अहिले त अहिले पनि क्लब छ त्यही पनि त्यतिखेर क्लब र सांस्कृतिक कार्यक्रम ल्याउँदा पनि नानी त्यसमा भाग लिन्थिन्. त्यसैले हामीले पनि सुमिना नानीलाई उसको प्रतिभा देखेर हामीले उहाँलाई नृत्य कलामा हामीले उहाँलाई राखेर हामीले स्कुलको कार्यक्रममा हामीले भाग लिने मौका दियो र नानी अहिले त्यसको फाइदा लिँदै अहिले माथि जाँदैछ. जो नानी अनि नृत्यमा मात्र नभएर शिक्षा पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्थ्यो? नानी सामान्य नै थियो त्यतिखेर. नृत्य त भइहाल्यो त्यही माथि नानी कमजोर नै होइन बढी उच्च पनि होइन सामान्य अवस्थामा थियो. नानी सामान्य अवस्थामा हुनुहुन्थ्यो र चाहिँ अब नानी यस कार्यक्रममा त आउनुभयो र तपाईँहरूको बाँकी विद्यार्थीहरू पनि भोलिका दिनमा यस्तै कार्यक्रममा आउन सक्नुहुन्छ नाम कमाउन सक्नुहुन्छ आफू मात्र नभएर गाउँठाउँको नाम रौनक गराउन सक्नुहुन्छ. उनीहरूको लागि के भन्न चाहनुहुन्छ? उनीहरूलाई म के भन्न चाहन्छु भने जस्तै अहिले सुमिना नानीले आफ्नो प्रतिभा देखाएर आफ्नो गाउँठाउँदेखि लिएर अब जिल्लामै आफ्नो नाम कमाउन गइरहेको छ. सायद नानी अहिले चौथो राउन्ड पार गरेर फाइनल राउन्डमा जाँदैछ. सायद त्यो राउन्ड पनि जितेछ सर. मेरो शुभकामना छ नानीलाई. त्यसरी नानीकै जस्तै प्रतिभा लिएर कला लिएर अब पछिका भाइ बहिनीहरूले पनि उसको सेवा गर्दै गयो भने अवश्य पनि उसले राम्रो अवसर पायो भने सुमिना जस्तै माथि जान सक्छ जस्तो लाग्छ. धन्यवाद. म फेरि पनि यस कार्यक्रमका चाहिँ तिन खोले आमा समूहका चाहिँ सचिवज्यूसँग फेरि एउटा क्वेसन सोध्न चाहे. जस्तै हाम्रो नेपालको परिवेशमा र विशेष गरी गाउँ भेगमा कला नाच्न गाउन हिँड्यो भने कतिले चाहिँ यो पेसालाई पनि नराम्रो भन्ने चलन अझै पनि छ. उमेर भएको हुर्केर बढेका चेलीबेटी त्यसमाथि छन्. चेलीबेटीले चाहिँ यस्ता कार्यक्रममा भाग लिने बिग्रिने भत्किन भने त्यो कलाको क्षेत्रलाई हेर्ने नजर अझै पनि अलिक अर्कै खालको छ. कहीँ त्यस्ता मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने अब त्यस्ता व्यक्तिहरूको लागि अब कला भनेकै अब म भन्छु अब राष्ट्रको गहना हो. त्यस कारणले गर्दाखेरि कलाको लागि कसैले पनि त्यसमा छेकथुन गर्न चाहिँ हुँदैन. त्यो एकदमै नराम्रो प्रविधि हो. यस्तो प्रविधिहरू हामीले हटाउनुपर्छ. अब जस्तै मानिसहरू नराम्रो अब प्रविधिका मान्छेहरू त जुन कला क्षेत्रमा नलाग्ने पनि त बिग्रिन्छन् नि. त्यस कारणले गर्दाखेरि नै म चाहिँ अब यो नृत्य विधा अथवा यो कुनै पनि कलाकारिता क्षेत्रलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ. धन्यवाद तपाईँले सबै तिनजनालाई. दर्शकबिन फेरि पनि हामी चाहिँ सुमिनाको साथीहरूसँग केही कुरा गर्न गइरहेका छौँ. अत्यन्तै मिल्ने साथीहरू हुनुहुन्छ. सुमिना मगरको चाहिँ यस कार्यक्रममा आएर हर्षित हुनुहुन्छ उहाँलाई हामी केही कुरा सोध्न चाहन्छौँ. नमस्ते. आरामै हुनुहुन्छ? साह्रै राम्रो हुनुहुँदो रहेछ नि. के खाएर हो? होइन यो खानेकुराले राम्रो हो भने त हाम्रो घरतिर नि आउनु पऱ्यो भनेर. तपाईँको साथी सुमिना यो कार्यक्रममा आउनु भएको छ.
तपाईले पनि नृत्यमा रुचि छ कि छैन जस्तै अहिले त पाउनु भएन अब आगामी दिनमा यस कार्यक्रमको अर्को वर्ष सिजन 4 आउन आउँछ तपाईले त्यस कार्यक्रममा भाग लिन आतुर हुनुहुन्छ कि जस्तै जामला जस्तो भएको छ कि नजामला जस्तो भएको छ जामला जस्तो भएको छ कति वर्ष हुनु भयो बल्ल 7 वर्ष भयो 14 वर्ष चाहिँ तपाईको लागि सुमिनाले चाहिँ नित्य विद्याबाट तनहुँ जिल्लामै अब टप्न लागि सक्नु भएको छ सुमिनाको लागि के भन्न चाहनुहुन्छ तपाईको बेस्ट फ्रेन्डले चाहिँ यत्रो प्रगति गर्नु भएको छ आजै प्रगति गर्नुस् राम्रो गर्नुस् समाज त्यही हो एकदमै राम्रो धन्यवाद र अझै पनि अर्को साथी हुनुहुन्छ मिल्ने हाम्रो चाहिँ सुजाता गुरुङ नमस्ते आरामै हुनुहुन्छ म त एकदमै आराम छु फुर्तिलो छु हेर्नुहोस् न हट्टाकट्टा छु तपाईँहरूको माया ममताले नै म आज चाहिँ यति छु सुमिना चाहिँ तपाईँहरूको एकदमै मिल्ने साथी हुनुहुन्छ होइन यस कार्यक्रममा चाहिँ सुमिनाले चाहिँ आइसकेपछि कस्तो खालको कुरा गर्नुहुन्छ योभन्दा माथि नै जान पाए हुन्थ्यो मभन्दा ट्यालेन्ट साथीहरू छ मैले कसरी जित्ने होला भन्थ्यो उसले हजुर हो हुनसक्छ आफूलाई डाउट लाग्न सक्छ आफूभित्रको कला आफैले देख्न सक्दैन तपाईँलाई पनि नाचौँ नाचौँ हुन्छ सुमिना नाच्दाखेरि हजुर अनि किन नाच्न ननाच्नु भएको अहिले हामी तपाईँको नृत्य पनि हेर्छौँ त्यसो भने र चाहिँ सुमिनालाई के भन्न चाहनुहुन्छ अझै माथि पुगोस् राम्रो होस् जितेर चाहिँ यो गाउँ यो ठाउँ सबैको साथीहरूको सबैको इज्जत राखोस् होइन एकदमै धन्यवाद छ यसै गरी